So good morning and namaste guys. So welcome back to the new day, new vlog. So आज चाहिँ म भकुन्डे बेसी जाँदैछु यतिखेर बनाइ पाइपुगेको छु म चाहिँ बिहानै उठेर हिँडेको 3:30 बजीतिर उठेर खाजा खाइवरी हिँडेको 4-5 बजिसकेछ सो म 6 बजीसम्म जसरी पुग्नु छ मामाको बेसा आज चाहिँ म 6 6:30 सम्म पुग्छु जसरी अनि गएर के हुन्छ देखाउने छु यतिखेर चाहिँ जाडो छ चिसो छ होइन बाइकमा जाँदैछु के हुन्छ होइन मेरो हन्डाले मलाई साथ दिएको छ मेरो स्कुटीले ग्रियाजिया स्कुटीले यहाँसम्म आउनलाई साथ दिएको छ मलाई यहाँ स्कुटीले थ्याङ्क यू सो मच हन्डा टिमलाई पनि होइन थ्याङ्क यू मेट्रो अटो सोरुम थ्याङ्क यू सो मच हन्डा टिम हन्डा इज द बेस्ट कम्पनी फर मी यहाँसम्म आउन मलाई साथ दियो अब अझ अगाडि जाउँ के कस्तो हुन्छ रमाइलो बाटोमा म खिच्दै जानेछु त है त हाम्रो भिडियोहरू चाहिँ सो गाइज म पातलेखेत आइपुगेँ पातलेखेत भर्खर पातलेखेत आइपुगेँ अब चाहिँ पुग्छु अब लगभग गरेर म भकुन्डेमै भ्लग बनाउँछु भिडियो खिच्छु है त अब लेट्स गो गाइज अहिले चाहिँ लास्ट अँध्यारो छ होइन बिस्तारै म चाहिँ रोक्दै जाँदैछु सो बिस्तारै जाउँ होइन यस्तो बबाल छ अँध्यारो छ सो बिहानै उठेर हिँडेको म चाहिँ त्यहीले यस्तो अँध्यारोमा छु सो गाइज यो चाहिँ देख्नुहुन्छ लास्टै अँध्यारो छ मेरो स्कुटर यहाँ छ है लास्टै अँध्यारो तर गाउँको भ्यू अब देखिने बेला भयो होइन गाडीहरू आइरहेछ फ्याट्टा लाएर म रोकिरहेको छु यहाँ सो म पातलेखेतमा छु गाइजहरू अब अगाडि बढ्छु है त म पातलेखेतबाट मलाई अब 20-30 मिनट लाग्छ यहाँबाट सो गाइज फाइनली भकुन्डे बेसी आइपुगेँ अब भकुन्डे बेसीबाट मलाई 15-20 मिनट लाग्छ घर जानलाई अब म नि बिस्तारै जाँदै गर्छु होइन अब लेट्स गो भकुन्डे बेसी आइपुग्यो हाम्रो भकुन्डे बेसी यही हो होइन भकुन्डे बेसीबाट तल गएर चरङ्गे फेदी आउँछ चरङ्गे फेदी गएपछि घर आउँछ म देखाउँछु दाप्चा पुलमा रोकेर है त एकचोटि भकुन्डे बेसी पनि देखाउँछु है त एक राउन्ड गाइज भकुन्डे बेसी यस्तो छ है त भकुन्डे बेसी ए भकुन्डे बेसी यस्तो मजाको छ भ्यू दामी छ गाइज 4 बजे हिँडेको म 6 बजे आइपुगेँ मलाई त्यति टाइम लाग्यो भनौँ न जस्ट हाफ एन आवर लाग्यो 1-2 घन्टा बढी लाग्यो होला त्यही पनि म बिस्तारै आएँ सो म यतिखेर चरङ्गे फेदीमा छु सबैलाई घरमा गएर अब सरप्राइज दिनेछु आइ एम हियर इन चरङ्गे फेदी अब मेरो मामा हजुरलाई भेट हुनेछु अब मामाहरूसँग भेट हुनेछ हामी बेको जन्ती कसरी जान्छौँ कसरी गर्छौँ आज नेपाली परम्परा अनुसार म देखाउनेछु सो गाइज सब्सक्राइब माई च्यानल एन्ड लाइक माई च्यानल अब घर जाउँ है त घरमै भेटौँ सबैलाई स्टे ट्युन